रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अध्यक्ष ओलीले दाहालको प्रतिवेदनमा जवाफ लेख्ने स्थायी र केन्द्रीय समिति बैठक पनि आह्वान। जनताले 7 दशकसम्म विभिन्न परीक्षण झेल्दै आए पनि बलियो वैकल्पिक शक्ति नहुँदा त्यसको फाइदा घुमिफिरी सीमित दलकै पोल्टामा चेतना स्तर बढेसँगै जनता भने वैकल्पिक शक्तिको खोजीमा। पछिल्लो 24 घण्टामा नेपालमा 1442 जनामा कोरोना संक्रमण पुष्टि, 3538 जना संक्रमण मुक्त। अस्ताउँदो र उदाउँदो सूर्यको पूजा आराधना गरेर मनाइने छठ पर्व सुरु। कोरोना भाइरस विरुद्धको खोपको पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको चीन सरकारको दाबी। अमेरिकाको फाइजर कम्पनी भन्छ अन्तिम चरणको परीक्षणमा 94% सफलता मिलेको छ। र नेपाली लिग स्पिनर सन्दीप लामिछानेले होबार्टबाट बिग बास क्रिकेट खेल्ने। UVEFA नेसन्स लिग फुटबलमा आज राति विभिन्न 18 स्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनको काउन्टरमा छुट्टै प्रस्ताव ल्याउन सचिवालयले स्वीकृति दिएको छ। आफूमाथि गम्भीर आरोप लगाउँदै सचिवालय बैठकमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदन फिर्ता लिन गरेको आग्रह अध्यक्ष दाहालले अस्वीकार गरेपछि अध्यक्ष ओलीले काउन्टरमा प्रतिवेदन ल्याउनु हुने भएको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले अध्यक्ष ओलीलाई छुट्टै प्रस्ताव ल्याउन अनुमति दिएको हो। बैठकमा अध्यक्ष ओलीले दाहालको प्रतिवेदनको काउन्टरमा छुट्टै प्रस्ताव ल्याउने बताउनु भएको थियो। प्रतिवेदनमा अध्यक्ष दाहालले पार्टीमा अहिले देखिएको समस्याको प्रमुख जिम्मेवार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली भएको आरोप लगाउँदै ओलीका व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी सोच र कार्यशैली प्रमुख रूपमा जिम्मेवार रहेको प्रतिवेदनमा उल्लेख गर्नु भएको छ। आगामी मंसिर 13 गते बस्ने सचिवालय बैठकमा दुवै अध्यक्षको प्रतिवेदनमाथि एकसाथ छलफल हुने प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। यसअघि 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले राजनीतिक प्रस्ताव पेश गर्नु भएको थियो। साथै सचिवालय बैठक माग गर्दै 5 नेताले लेखेको 2 पृष्ठको पत्र, त्यसको जवाफमा ओलीले दाहाललाई लेखेको 10 पृष्ठको पत्र र प्रत्युत्तरमा दाहालले लेखेको 7 पृष्ठको पत्र र अन्तरपार्टी निर्देशन समेत वितरण भएको थियो। प्रवक्ता श्रेष्ठले नेकपा सचिवालयले दुवै अध्यक्षको प्रस्ताव, पत्र लगायत सबै विषयमा छलफल गरी पार्टीको संकट निवारणको विषयमा निकास निकाल्ने बताउनुभयो। यस्तै आजको बैठकले आगामी 18 गते स्थायी समिति बैठक र 25 गते केन्द्रीय कमिटी बैठक बस्ने निर्णय पनि गरेको छ। यसअघि केन्द्रीय कमिटी बैठक 15 गतेका लागि बोलाइएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दलहरूमा राजनैतिक चरित्र मासिँदै गर्दा र सत्ता स्वार्थमा केन्द्रित हुँदा जनताको नजरमा उनीहरू निकम्मा बन्दै जान थालेका छन्। 7 दशकसम्म विभिन्न परीक्षण झेल्दै आए पनि बलियो वैकल्पिक शक्ति नहुँदा त्यसको फाइदा घुमिफिरी सीमित दलको पोल्टामा पर्दै गएको छ। यही कारण यी दलले जनतालाई आफ्नो भर्याङ्कै रूपमा प्रयोग गर्दै आएका छन्। तर जनतामा विकास हुँदै गएको चेतना स्तरले परिवर्तनका लागि सम्भावना स्पष्ट देखाइरहेको छ। आवश्यकता सबैभन्दा कठोर हुन्छ। समय चक्रसँगै कुनै पनि कुराले सीमा नाग्न थालेपछि विकल्पको खोजी हुनु शाश्वत हो। यस्तै अवस्था नेपाली राजनीतिमा पनि सुरु भएको छ। कुर्सी मोह र सत्ता लिप्साको घन चक्करमा जनचाहना पिल्सिएपछि राज्य शक्तिको दोहनबाट नागरिक आजित भइसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस लगायतका दलहरू व्यक्ति केन्द्रित राजनीतिमा रमाउँदा जनतामा त्यसको नकारात्मक असर पर्दै आएको छ। यही कारण नेपालमा वैकल्पिक राजनैतिक शक्तिको आवश्यकता पनि बढ्दै गएको हो। तर विकल्पमा आएकाहरू पनि खुट्टी देख्दै चालपाए भएकाले राजनीतिमा क्रमभङ्गता हुन सकिरहेको छैन। विश्लेषक मुमाराम खनाल। वैकल्पिक दल भन्नेले यो के बुझेनन् भने अब वैकल्पिक दलको आवश्यकता चाहिँ छ, तर त्यो वैकल्पिक दल भन्नेहरूले चाहिँ त्यो दलका लागि चाहिने आवश्यक चाहिँ जुन कम्पोनेन्ट्सहरू हो, ती कम्पोनेन्ट्सहरू बिना नै वैकल्पिक दाबी गरे, जसले गर्दाखेरि बृहत्तर राजनीतिक माहौल जुन विकल्पका लागि तयार छ त्यो वस्तुगत जगतमा, त्यसका लागि त त्यही ढङ्गको चाहिँ ठुलो भाँडो चाहियो र त्यो बनाउन चाहिँ वैकल्पिक चाहिँ शक्ति भन्नेले चाहिँ सकेनन्। जनता प्रतिको जिम्मेवारीमा सत्तासीन दलहरूले आँखा चिम्लिँदा त्यसको परावर्तनका रूपमा जनआक्रोश उच्च बिन्दुमा पुगेको हो। तर चारैतिर देखिएका कमजोरी ढाकछोप गर्न सक्ने राजनैतिक शक्तिको उदय नै कठिन देखिएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र लाखको बुझाइ छ। कमजोरी चारैतिर छ, पक्षमा छँदैछ, विपक्षमा पनि छँदैछ र वैकल्पिक
शक्ति पनि आफूलाई वैकल्पिक शक्ति त भन्ने गरेको छ, तर वैकल्पिक शक्ति अहिले बन्न सकेका कुनै पनि धारको हेर्ने हो भने, कुनै पनि ग्रुपको हेर्ने हो भने उनीहरूको छवि, उनीहरूको काम कारवाही, उनीहरूको नारा, उनीहरूको जुलुस, उनीहरूको केन्द्रीकरण भन्नुहोस् न मात्रै काठमाडौँमा भएको छ। राष्ट्रव्यापी वैकल्पिक शक्तिको रूपमा उठ्न सकेका छैन। आफू र वरपरका व्यक्तिको लाभका लागि देशको शोषण गर्ने दलहरूको प्रवृत्तिकै कारण समस्या बढ्दै गएको राप्रपा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी बताउँछन्। यी दललाई चुनौती दिने शक्ति जनताले खोजिरहे पनि त्यसको पूर्ति हुन नसकेको लोहनीको तर्क छ। दुईटैले वास्तवमा चाहिँ जुन जनताको म्यान्डेट थियो, जनताको जुन आकांक्षा थियो, उत्साह थियो, त्यसलाई यिनीहरूले पूरा गर्न सकेनन् र यो समयमा, यो मौकामा एक किसिमको पहिलेको सामन्ती शासनमा जसरी शोषण गरिन्थ्यो एउटा परिवारको लागि भने एउटा दलको लागि देशको शोषण हुन थाल्यो भन्ने अनुभूति जनतामा अहिले व्यापक भएर गएको छ। त्यसकारण यसलाई चुनौती दिने शक्ति जनताले खोजेको छ अहिले। त्यो आवश्यक पनि छ। त्यो चुनौतीलाई, त्यो आवश्यकतालाई, त्यो स्पेसलाई हामीले पूर्ति गर्नु छ। अब भरपर्दा नेतृत्व निर्माण गरी ठूलो प्रयास जारी राखे मात्र नेपालमा वैकल्पिक शक्तिको उदय सम्भव देख्छन् प्राध्यापक डाक्टर जनार्दन आचार्य। लामो समय सत्तामा रहेका दलहरू स्रोत साधनले सम्पन्न भएकाले सानो प्रयासले त्यसमा सार्थकता नपाउने आचार्यको जिकिर छ। वर्तमान शक्तिशाली दलहरूले कार्यकर्ता बाहेक जनताको सहानुभूति समेत गुमाइसकेकाले सम्भावनाका ढोका खुल्लै रहेको उनी बताउँछन्। मेहनत निकै आवश्यक छ, आक्रोश व्यापक छ हेर्नुहोस्, तर यसलाई लैजान सक्ने व्यक्तिगत रूपमा साधन स्रोतको पनि अभावको कुरो रह्यो। यिनीहरूसित अत्यधिक साधन पनि छ हेर्नुहोस्, यिनीहरूका हनुमानहरू प्रत्येक क्षेत्रमा छन्। त्यसैले गर्दाखेरि सानो तिनो प्रयासले सम्भव छैन। यदि त्यो दिशातर्फ निरन्तरता दिन सकियो, यसले मास मुभमेन्ट गरेर लग्न सकियो भनेपछि छ। पब्लिक यिनीहरूको कोही पनि छैन, सायद उनीहरूका आफ्ना कार्यकर्ता बाहेक आम पब्लिक छैन हेर्नुहोस्, साइलेन्ट भोटरहरू यिनको पक्षमा छैन। तर के भयो त भन्दाखेरि उनीहरूलाई भरपर्दो लिडरसिप हामीले निर्माण गर्न सकिरहेको छैन। अनेक चरणका आन्दोलन र सशस्त्र विद्रोहपछि मुलुकमा राजनैतिक परिवर्तनले छलाङ लगाएकै हो, तर दलहरूका परम्परावादी संस्कार र सोचमा परिवर्तन नहुँदा नागरिक दलका लागि सत्ता उक्लने भर्याङ भन्दा बढी हुन सकेनन् वा ठानिएन। खोलो तर्ने र लौरो बिर्सने नेपाली राजनीतिको विडम्बना युक्त चरित्रमा लोकतन्त्रले पनि कुनै प्रभाव पार्न सकेन। लोकतन्त्रको विकल्प लोकतन्त्र भए पनि क्रियाशील र सत्ताको स्वाद चाखेका दलको विकल्प नयाँ राजनैतिक शक्ति हुनुपर्ने हो, तर यसमा पनि नियमित आकस्मिकता खोज्नुपर्ने भएको छ। निर्विकल्प त कोही पनि छैन भनिरहँदा मतदाताहरूले अहिले भोट खसालेका दल र तिनका नेताको विकल्प खोज्नुपर्ने बेला आइसकेकै हो त। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,12,917 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आज आयोजित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्रै 1038 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभयो, जसमध्ये काठमाडौँमा 822, ललितपुरमा 168 र भक्तपुरमा 48 जना छन्। सक्रिय संक्रमितको संख्या 28,878 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,82,780 पुगेको छ। 24 घण्टामा जम्मा 6,731 पीसीआर परीक्षण भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट 1,259 जनाको मृत्यु भएको छ। अस्ताउँदो र उदाउँदो सूर्यको पूजा आराधना गरेर मनाइने छठ पर्व आज सुरु भएको छ। 3 दिने कठिन उपवास सहित 4 दिनसम्म यो पर्व मनाइन्छ। व्रतालुले पहिलो दिन नुहाएर शुद्ध शाकाहारी भोजन खाएर व्रत सुरु गर्छन्। यसलाई स्थानीय भाषामा नहाए खाए भनिन्छ। दिनभरि उपवास बसी दोस्रो दिन साँझ चोखिएको खीर, पुरी र केरा लगायतका मिठो पकवान केराको पातमा भिजाएर ईश्वरको आराधना गर्ने गरिन्छ। यसलाई खरना भनिन्छ। चौथो र अन्तिम दिन बाँसको भाँडाकुँडामा सजाएर राखिएको पूजन सामग्री सहित हात उठाएर उदाइरहेको सूर्यको पूजा गरेपछि यो पर्व सकिन्छ। व्रतालु परिवारजनले साजसज्जा गरिएको खोला किनारमा पूजन सामग्रीले भरिएको बाँसको ढकनी र नाङ्लो भिजाउँछन्। पूजा गर्ने घरका मुख्य महिलाले पानीमा उभिएर साँझ पख अस्ताइरहेको र बिहानी पख उदाइरहेको सूर्यलाई प्रसाद सहित दूध र जलको अर्घ्य दिन्छन्। यसलाई क्रमशः सन्ध्या घाट वा सन्ध्या अर्घ्य र भोरका अर्घ्य
भनिन्छ। बिहानको अर्घ्यपछि व्रतालुले प्रसाद खाई उपवास तोड्छन्, यसलाई पारण भनिन्छ। छठ पर्व सुरु भएसँगै आवश्यक सामग्री खरिदका लागि बजारमा सर्वसाधारणको घुइँचो लागेको छ। यद्यपि स्थानीय प्रशासनहरूले भने कोरोना महामारीका कारण घर घरमै छठ मनाउन आग्रह गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पर्वतमा एचआईभी संक्रमितको संख्या वर्षे नै बढ्दै गएको तथ्याङ्कले देखाउँछ। संक्रमितहरू जनचेतनाको अभावले उपचार गर्न आउन नै चाहँदैनन् भने समाजमा खुल्दा अपहेलना हुने त्रास उनीहरूमा छ। संक्रमितलाई सहज रूपमा उपचार गर्न र समाजमा अरू मानिस जस्तै साधारण जीवन बिताउन पनि संक्रमितलाई अप्ठ्यारो भएको छ। थप विवरणसहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने। पहिला पूर्व लागु औषधकर्ता नै हो हैन, कुन माध्यमबाट भयो भन्ने एक्ज्याक्टली मैले भन्न सकिनँ हैन। सुरुको अवस्थामा चाहिँ अब धेरै भेदभाव लान्छनाहरू चाहिँ मैले भोगेको हुँ हैन। पहिला चाहिँ आफ्नै घरबाट नै सुरु भयो। फलेवास नगरपालिका 5 का अर्जुन घरती छेत्री एचआईभी संक्रमित भएपछि घरबाटै अपहेलित हुनु परेको तीतो अनुभव उनको छ। 5 वर्ष अघि संक्रमित भएका उनी समाजमा अरूले थाहा पाउने डरले लुकी छिपी उपचार गर्न बाध्य थिए। समाजमा अहिले पनि एचआईभी संक्रमितहरूलाई गर्ने व्यवहार र समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन नसक्दा उनीहरू अपहेलित हुन बाध्य छन्। अहिले एचआईभी संक्रमितहरूको पुनर्स्थापना गर्ने एक गैर सरकारी संस्थामा काम गर्न थालेपछि भने आफू संक्रमित भएको खुलेर बताउने गरेको उनी सुनाउँछन्। म त आफै पनि एउटा कर्मचारी भएको हुनाले गर्दा पनि यो कुराहरूलाई चाहिँ खुलस्त कुरा गर्ने गर्छु। एचआईभी एड्स बारेमा अब लागु औषधकर्ताहरू मेरै साथीहरू छन्, उनीहरूलाई चाहिँ मैले एचआईभी एड्सको जोखिम बारे चाहिँ मैले उहाँहरूलाई चेतना गराउँछु हैन। जिल्लामा उनी जस्तै अन्य 60 जना संक्रमित छन्। तीमध्ये 32 महिला र 28 पुरुष छन्। उनीहरू मध्ये 8 जना बालबालिका छन्। जिल्ला स्वास्थ्य कार्यालयका तथ्याङ्क अधिकृत प्रवीण भण्डारी। पर्वत हस्पिटलमा अथवा जिल्ला अस्पताल पर्वतमा 74 को असारमा 51 जनाले औषधि खाइरहनु भएको थियो। 75 मा आउँदा 56 जनाले खानु भएको थियो भने अहिले 60 जनाले त्यो विरुद्धको औषधि खानु भइरहेको छ। बागलुङमा गएर अथवा पोखरामा गएर औषधि खाएको छ, जहाँ कि उहाँहरूलाई नै गाह्रो परेको छ नि। हामीले आफ्नै ढोका अगाडिको संस्था छोडेर अथवा त्यो औषधि दिन छोडेर उहाँहरू पोखरा अथवा टाढा टाढा जाने ह्याबिट छ। भण्डारीका अनुसार जिल्लामा वर्षेनी एचआईभी संक्रमितको संख्या बढ्दै गइरहेको छ। पर्वत जिल्लामा एचआईभी संक्रमितका लागि एआरटी सेवा सञ्चालनमा छ, तर एआरटी सेवा लिन पर्वत बाहेक अन्य जिल्लाका आउने गरेको पाइएको छ। अस्पतालमा आउने संक्रमितहरूको व्यक्तिगत विवरण गोप्य राख्ने गरिए पनि संक्रमितहरू यसमा ढुक्क हुन नसकेको सुनाउँछन् एआरटी सेवा कार्यक्रमका अनमी सरस्वती खड्का। एआरटीमा आएको क्लाइन्टहरूको कुरा चाहिँ गोप्य नै हुन्छ, यो कुरा बाहिर जाँदैन। समाजमा खुल्न नचाहने, त्यस्तो कारणले लान्छना र भेदभावको कारणले गर्दा उहाँहरूले औषधि खान नमान्ने। अब यो रोग लगाइसकेपछि हामी बाँध्दैनौँ, अब यो औषधि किन खानु पर्यो भन्ने चाहिँ उहाँहरूले यो कुरा चाहिँ दोहोऱ्याइराख्नुहुन्छ। नेपालमा एचआईभी संक्रमण बारे पत्ता लागेको 3 दशक बढी भइसक्यो, तर एचआईभी संक्रमित माथि हुने भेदभाव तथा लान्छना अहिलेसम्म हट्न सकेको छैन। एचआईभी सम्बन्धी समाजका व्याप्त गलत धारणामा केही सकारात्मक परिवर्तन नआएको पनि होइन, तर एचआईभी संक्रमितलाई बुझ्ने दृष्टिकोणमा परिवर्तन आउन नसक्दा उनीहरू पारिवारिक तथा सामाजिक रूपमा अपहेलित हुने गरेको पाइएको छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी गरिएको लकडाउनका कारण रोजगारी गुमाएर भोकै बस्नु परेका मजदुर लगायत असहाय व्यक्तिका लागि काठमाडौँको थापाथलीमा खाना वितरण गरिएको छ। खुला मञ्चमा निशुल्क खाना वितरण गरेको प्रति काठमाडौँ महानगरपालिकाले आपत्ति जनाएपछि आन्तरिक सहमतिमा थापाथलीमा खाना खुवाउने व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य जोखिम, संक्रमणको सम्भावना, सामाजिक प्रतिष्ठा तथा मानव अधिकारको संरक्षण गर्ने हेतुले सार्वजनिक स्थल खुला क्षेत्रमा भोजन सेवा बन्द गरी वैकल्पिक स्थानमा भोजन गराइएको उहाँको भनाइ छ। अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि अध्यादेश जारी गर्नु भएको छ। कोरोना भाइरसको औषधि पत्ता लागेपछि नेपालमा आयातका लागि कानूनी प्रतिकूलता नहोस् भनेर सरकारले अध्यादेश सिफारिस गरेको थियो। लुम्बिनी स्थित महादेवी मन्दिर परिसर करिब 8 महिनापछि पर्यटकका लागि खोलिएको छ। मन्दिर खोलिएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। आज मात्रै 600 बढी पर्यटकले मन्दिर परिसर अवलोकन गरेका छन्। आपसमा ठोकिएका मोटरसाइकललाई ट्रक र स्कर्पियोले पुनः ठक्कर दिँदा झापाको बिर्ता मोडमा मोटरसाइकल चालक बुद्ध शान्ति गाउँपालिकाका कुशल लिम्बु र पछाडि सवार 11 वर्षीय दिप्सन कणेलको मृत्यु भएको छ। मृतक बालककी आमा सहित 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्डका 20 मिटर भन्दा साना पुलहरू भत्काइने भएको छ। 113 किलोमिटर लम्बाइको सो सडक स्तरोन्नतिको काम सुरु भएसँगै पुलहरू समेत सुधारका लागि भत्काउन
लागि हो। र कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेको अल्ट्रालाइट पोखरामा पुनः सञ्चालनमा आएको छ। आकाशमा उडेर पर्यटकीय शहर पोखरा, फेवाताल, बेगनासताल, स्तूपा तथा रमणीय स्थल अवलोकन गर्न सकिने साहसिक खेल अल्ट्रालाइट कोरोना महामारीका कारण 8 महिनादेखि बन्द थियो। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। नेपालमा भन्दा पनि कोरोनाको महामारी भारतमा छ, तर कर्णाली प्रदेशका युवाहरू भने रोजगारी पाउने भन्दै नेपालगञ्ज नाकाबाट धमाधम भारत प्रवेश गरिरहेका छन्। कोरोनाको महामारीले रोजगारी खोसेपछि उनीहरू भारत फर्किन थालेका हुन्। यसअघि उनीहरू कोरोनाको महामारी फैलेपछि घर फर्किएका थिए, तर लामो समयदेखिको लकडाउनले चुलो बल्न छोडेपछि बाध्यताले भारत फर्किनु परेको उनीहरू बताउँछन्। कृषि ज्ञान केन्द्र नेपालगञ्जले चालु आर्थिक वर्षको कार्यक्रम स्थानीय एफएम रेडियो मार्फत प्रत्यक्ष प्रसारण गरी सार्वजनिक गरेको छ। ज्ञान केन्द्रले 14 करोड 15 लाख 14 हजार बजेट प्रस्तुत गरेको हो। ज्ञान केन्द्रका प्रमुख सागर ढकालले चालु आर्थिक वर्षमा स्मार्ट कृषि गाउँ, लसुन तथा प्याज मिशन कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको पकेट विकास कार्यक्रम, ब्लक विकास कार्यक्रम, स्थानीय तहको सहकार्यमा करार खेती कार्यक्रम सार्वजनिक गरे। स्थानीय किसानहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रमबारे जानकारी गराउन पहिलोपल्ट रेडियो मार्फत प्रत्यक्ष प्रसारण गरेको उनले जनाए। कोरोना संक्रमणका कारण बन्द भएका बाँकेको नरेन्द्रपुर गाउँपालिकाका विद्यालय खोल्ने निर्णय गरिएको छ। गाउँपालिकाको गाउँ शिक्षा समिति संयोजक तथा गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहको अध्यक्षतामा बसेको बैठकले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई मङ्सिर 14 गतेदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको हो। शिक्षा शाखा प्रमुख कृष्ण कुमार थारूका अनुसार विद्यालय सञ्चालन गर्न कार्यविधि तयार गरी 1 हप्ताभित्रमा कार्यपालिकामा पेश गर्ने निर्णय भएको छ। विद्यालयमा प्रत्यक्ष सिकाइ सहजीकरण गर्दा अत्यावश्यक स्वास्थ्य सामग्रीको व्यवस्था स्वास्थ्य शाखाले गर्ने, मापदण्ड पूरा भए नभएको निक्युल अनुगमन समितिले गर्ने तथा विद्यालय सञ्चालनका लागि जिल्ला स्वास्थ्य कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ तथा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने निर्णय गरिएको छ। हस् त बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणका लागि सरकार र विश्व बैंक बीच 42 अर्ब रुपियाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको शहरी विकास र पूर्वाधार आयोजना तथा आर्थिक समृद्धिका लागि वित्त विकास नीति सहायता सम्बन्धी 2वटा सम्झौतामा अर्थ मन्त्रालय र विश्व बैंक बीच सम्झौता भएको हो। मन्त्रालयमा एक कार्यक्रमका बीच अर्थ सचिव शिशिर कुमार ढुङ्गाना तथा मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हमाद जर्बोसले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सो सहायता अन्तर्गत करिब 18 अर्ब रुपियाँ विभिन्न 33वटा नगरपालिकाको शहरी विकास र पूर्वाधार आयोजनामा खर्च हुने मन्त्रालयले जनाएको छ। सो रकम प्रदेश 1 का तराईका जिल्ला, प्रदेश 2 गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नगरपालिकामा खर्च गर्ने अर्थ सचिव ढुङ्गानाले बताउनुभयो। यस्तै नेपालको वित्तीय क्षेत्रको स्थिरतालाई सुदृढ बनाउन, वित्तीय समाधानका लागि उपकरणमा विविधता ल्याउन र वित्तीय सेवाको पहुँचमा वृद्धि गर्नका लागि विश्व बैंकले करिब 24 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग गरेको छ। विश्व बैंकको यो सहयोगले नेपालमा शहरी विकासको सुदृढीकरण, शहरी गुणस्तर विकास र वित्तीय क्षेत्रको स्थिरतामा सुधार पुर्याउन सहयोग पुग्ने सरकारको विश्वास छ। दुवै आयोजनाले नेपालमा संघीयता कार्यान्वयन र वित्तीय सुधारको विषयलाई टेवा दिँदै सरकारको कोभिड-19 पश्चात आर्थिक पुनरुत्थानका प्रयासमा योगदान पुर्याउने विश्वास गरिएको छ। विश्व बैंकका राष्ट्रिय निर्देशक जर्बोसले यो आर्थिक सहयोगले तत्कालका लागि आवश्यकताका साथै दीर्घकालीन उद्देश्य प्राप्त गर्न तथा कोरोना महामारी पश्चात पहिले भन्दा सबल र उत्तम पुनर्निर्माणको अवसर सुनिश्चित गर्न प्रतिबद्ध भएको बताउनुभयो। तिहारपछि कारोबार भएको पहिलो दिन धितो पत्र बजार आज 1.36% उकालो लागेको छ। बजार परिसूचक नेप्सी आज 23.32 अङ्कले उकालो लागेर 1741.81 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै धितो पत्र बजारमा आज करिब 5 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज 4 अर्ब 79 करोड 10 लाख 41 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, विकास ब्याङ्क र जलविद्युत बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 521.37 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 397.48, उत्पादन मूल्यको 235.45, व्यापारको 181.8 र होटल कम्पनी समूहको उपसूचक 39.6 अङ्कले बढेको छ। नेप्सीमा आज कुल 194 कम्पनीका 43,673 कारोबारबाट 1 करोड 16 लाख 74,875 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस दिन कारोबार रकमका आधारमा
नेपाल पुनर्बिमा कम्पनी अगाडि रह्यो। सो कम्पनीको सबैभन्दा बढी 33,62,459,000 रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीन सरकारद्वारा सञ्चालित सिनोफार्म कम्पनीले विकास गरिरहेको कोरोना भाइरस विरुद्धको खोपको पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको छ। पहिलो र दोस्रो चरणको परीक्षणमा सहभागी व्यक्तिलाई गम्भीर प्रकृतिको कुनै नकारात्मक प्रतिक्रिया नदेखिएको र शरीरमा एन्टिबडी पनि विकास भएको दावी चीन सरकारको छ। BBIBP कोर-भी नाम दिएको खोपको तेस्रो चरणको परीक्षण पनि सुरु गरिसकिएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच अमेरिकाको फाइजर कम्पनीले विकास गरेको कोभिड-19 विरुद्धको खोप 94% प्रभावकारी भएको दावी गरेको छ। विश्वको सबैभन्दा ठूलो बहुराष्ट्रिय फार्मास्युटिकल्स कर्पोरेसन फाइजरले खोपको अन्तिम चरणको परीक्षणमा 94% परीक्षण सफल भएको दावी गरेको छ। कम्पनीले सो खोप 65 वर्ष माथिका उमेर समूहमा प्रभावकारी देखिएको उल्लेख गरेको छ। कम्पनीले खोप प्रयोगका लागि केही दिनभित्रै अनुमतिका लागि आवेदन दिने पनि जनाएको छ। कोरोना भाइरस संक्रमण देखिएसँगै दक्षिण अस्ट्रेलिया राज्य सरकारले स्थानीय समयअनुसार आज मध्यरातीबाट लागू हुने गरी 6 दिनका लागि लकडाउन गरेको छ। राज्यका प्रिमियर स्टिभन मार्सलले अहिले देखिएको भाइरसको संक्रमणको चेन रोक्नका लागि लकडाउन आवश्यक भएको बताउनु भएको छ। घर बाहिर निस्कनु परेमा मास्क लगाउन अनिवार्य गरिएको छ। दक्षिण अस्ट्रेलियाको पाराफिल्ड भन्ने स्थानबाट समुदायमा कोरोना भाइरसको संक्रमण देखेपछि सरकारले थप फैलन नदिन पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको हो। 2 दिनको अवधिमा त्यहाँ 36 जनामा संक्रमण देखिएको छ। प्रिमियरका अनुसार एक घरबाट एकजना मात्र अत्यावश्यक भए बाहिर निस्कन पाउनेछन् भने कृषि क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी लगायतलाई भने छुट दिएको छ। संक्रमितको सम्पर्कमा आएका तथा आशंका गरिएका 4000 बढीलाई क्वारेन्टिनमा राखिएको स्थानीय समाचारमा जनाइएको छ। इथियोपियाका प्रधानमन्त्री अबी अहमदले उत्तरी राज्य टिग्रेमा सैन्य अभियान सुरु गर्ने चेतावनी दिनुभएको छ। सरकार विरोधी स्थानीय विद्रोही समूहले ज्यादती मच्चाएको भन्दै प्रधानमन्त्री अहमदले अन्तिम तथा निर्णायक कारबाही स्वरूप सैन्य अभियान सुरु गर्ने बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। सो राज्यको राजधानी मेकेलेमा स्थानीय विद्रोही समूहले आक्रमण गरेपछि आत्मसमर्पणका लागि प्रधानमन्त्री अबीले 3 दिनको समय सीमा दिनुभएको थियो। सो समय सकिए लगतै प्रधानमन्त्रीको यस्तो भनाई सार्वजनिक भएको हो। टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट PTLF-ले सो क्षेत्र आफ्नो पकडमा राखेको छ। टिग्रेले अन्तर्राष्ट्रिय सीमामा रहेका पुलमा समेत क्षति पुर्याएको सरकारी सुरक्षा बलको आरोप छ। अब खेल प्रसंग। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अन्ततः अस्ट्रेलियाको चर्चित बिग बास लीग BBL खेल्ने भएका छन्। अघिल्ला 2 सिजन मेलबर्न स्टार्सबाट खेल्दै आएका सन्दीपले यसपटक होबार्ट हरिकेन्सबाट खेल्ने पक्का भएको उनको व्यवस्थापन सम्बन्धी कार्य गर्दै आएका रमन शिवाकोटीले जानकारी दिए। क्लबले भोलि बिहान अनुबन्धबारे औपचारिक जानकारी गराउँदैछ। BBL आगामी डिसेम्बर 10बाट सुरु हुँदैछ। सबै प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले सन्दीपले सुरुवात केही खेल गुमाउने शिवाकोटीले बताए। अस्ट्रेलिया पुगेपछि पनि 2 हप्ताको क्वारेन्टिन बस्नुपर्ने भएकाले केही खेल गुमाउने उनले जनाए। सन्दीप इन्डियन प्रिमियर लिग IPL-मा दिल्ली क्यापिटल्समा आबद्ध भएका थिए तर उनी सबै खेलमा बेन्चमै सीमित भएका थिए। होबार्टको टिम क्याप्टेनमा अस्ट्रेलियाका म्याथ्यू वेड छन्। त्यस्तै जेम्स फल्कनर, पिटर ह्यान्ड्सकम्प, वेडम्याक, डेर्मट लगायतले पनि होबार्टबाट खेल्दैछन्। क्लबले सिजनको पहिलो खेलमा आगामी डिसेम्बर 10मा सिडनी सिक्सर्सको सामना गर्नेछ। UEFA नेसन्स लीग फुटबल अन्तर्गत लीग चरणका अन्तिम खेलमा आज राति विभिन्न 18 स्पर्धा हुँदैछ। लीग A को समूह 1 को खेलमा नेपाली समयअनुसार राति 1:30 बजे इटली र बोस्निया हर्जगोभिना तथा पोल्यान्ड र नेदरल्यान्ड्स बीच खेल हुनेछ। बोस्निया हर्जगोभिना रेलिगेसनमा परेको छ भने बाँकी 3 वटै टिमको सेमिफाइनल प्रवेशको सम्भावना कायमै छ। लीग A कै समूह 2 का खेलमा भने आज राति बेल्जियम र डेनमार्क तथा इङ्ल्यान्ड र आइसल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। आइसल्यान्ड रेलिगेसनमा परेको टिम हो भने इङ्ल्यान्ड समूह चरणमै रोकिएको छ। बेल्जियम र डेनमार्क बीचको खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। बराबरीले भने शीर्ष स्थानको बेल्जियमको भाग्य चम्कनेछ। लीग B अन्तर्गत 4 वटै समूहका 8 खेलहरू एकसाथ राति 1:30 बजे सुरु हुनेछ। समूह 1 को खेलमा अस्ट्रिया र नर्वे तथा रोमानिया र नर्दर्न आयरल्यान्ड, आइसल्यान्ड समूह 2 को
खेलमा चेक रिपब्लिक र स्लोभाकिया तथा इजरायल र स्कटल्यान्ड बीच खेल हुनेछ। यस्तै समूह 3 को खेलमा रसिया र सर्बिया तथा हंगेरी र टर्की तथा समूह 4 को खेलमा बुल्गेरिया र रिपब्लिक अफ आयरल्यान्ड तथा वेल्स र फिनल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। लीग सी का खेलमा भने ग्रीस र स्लोभेनिया, कोसोभो र माल्दोभा, कजाकस्तान र लुथुआनिया, अल्बानिया र बेलारुस, अर्मेनिया र नर्थ मेसेडोनिया तथा इस्टोनिया र जर्जिया बीच प्रतिस्पर्धा हुनेछ। लीग ए बाट हरेक समूहको पुछारमा रहने टोली लीग बी मा घटुवा हुनेछ। अन्य लीगमा भने समूहको शीर्ष स्थानमा रहने टोली अर्को लीगमा बढुवा हुनेछ भने पुछारमा रहने टोली घटुवा हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेकपा सचिवालय बैठकमा अध्यक्ष द्वयबीच प्रतिवेदनमाथि दोहोरी। अध्यक्ष ओलीले दाहालको प्रतिवेदनमा जवाफ लेख्ने स्थायी र केन्द्रीय समिति बैठक पनि आह्वान। जनताले 7 दशकसम्म विभिन्न परीक्षण झेल्दै आए पनि बलियो वैकल्पिक शक्ति नहुँदा त्यसको फाइदा घुमिफिरी सीमित दलकै पोल्टामा चेतना स्तर बढेसँगै जनता भने वैकल्पिक शक्तिको खोजीमा। पछिल्लो 24 घण्टामा नेपालमा 1442 जनामा कोरोना संक्रमण पुष्टि, 3538 जना संक्रमण मुक्त। अस्ताउँदो र उदाउँदो सूर्यको पूजा आराधना गरेर मनाइने छठ पर्व सुरु। कोरोना भाइरस विरुद्धको खोपको पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको चीन सरकारको दाबी। अमेरिकाको फाइजर कम्पनी भन्छ अन्तिम चरणको परीक्षणमा 94% सफलता मिलेको छ। र नेपाली लिग स्पिनर सन्दीप लामिछानेले होबार्डबाट बिग बास क्रिकेट खेल्ने। युवीएफए नेसन्स लिग फुटबलमा आज राति विभिन्न 18 स्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।